कार्यपालिकाका नगर प्रमुख आदरणीय श्री सुरेश कुमार खनालज्यूलाई हार्दिक अनुरोध गर्दछु। विशिष्ट अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन यस निजगढ नगरपालिका नगर कार्यपालिकाका प्रमुख प्रशासकीय अधिकृत आदरणीय श्री सुमन कुमार कार्कीज्यूलाई हार्दिक अनुरोध गर्दछु। अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन साङ्ग्रेला सफ्टवेयरका प्रतिनिधि श्री नेत्र प्रसाद रिजालज्यूलाई हार्दिक अनुरोध गर्दछु। आज यस निजगढ नगरपालिकाका विभिन्न शाखा उपशाखा इकाइ प्रमुख तथा धेरैवटा वडाका वडा सचिवज्यूहरू र यहाँ उपस्थित सम्पूर्णलाई यथास्थानमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यस कार्यक्रमको औपचारिक उद्घाटन समारोहमा स्वागत मन्तव्य राखिदिनु हुन यस निजगढ नगरपालिका आलेखराजो शाखा प्रमुख श्री दिनेश श्रेष्ठज्यूलाई हार्दिक अनुरोध गर्दछु। धन्यवाद रिजा पोखरेलज्यूलाई। यस राजस्व सङ्कलन यी भुक्तानी अनलाइन प्रेसबाट सङ्कलन गर्ने आज उद्घाटन समारोहका अध्यक्षता ग्रहण गर्ने जुन यस निजगढ नगरपालिका नगर कार्यपालिकाका नगर प्रमुख श्री सुरेश कुमार खनालज्यू, यसै नगर कार्यपालिकाका प्रमुख प्रशासकीय श्री आदरणीय श्री सुमन कुमार कार्कीज्यू, यस नगरपालिकाका विभिन्न वडा विभिन्न शाखा उपशाखा लगायतका वडा सचिवज्यूहरू लगायतका सहकर्मी मित्रहरू, नगरपालिकामा हामीले आज अनलाइन ई पेमेन्ट सम्बन्धी सफ्टवेयर प्रणालीको उद्घाटन समारोह राखेका छौँ र यसभन्दा अगाडि नै हामीले विभिन्न वडाहरूमा गई यस कार्यक्रमको सुरुवात यसभन्दा अगाडि नै गरिसकेका छौँ र यो गर्ने क्रममा हामीले 4वटा वडाहरू 1 नम्बर वडा त्यस लगायतका 8 नम्बर वडा 6 र 7 नम्बर वडाहरूमा एकीकृत सम्पत्ति कर लागू गरेनौँ र त्यस लगायत सम्पूर्ण 13वटा वडाहरूमा चाहिँ नगदी रसिद जुन पहिला चाहिँ हामीले यसभन्दा अगाडि हाते रसिदको प्रयोग गरिन्थ्यो भने यस पश्चात चाहिँ हामीले अनलाइन रसिदको प्रयोग गरी राजस्व सङ्कलनको सेवा शुभारम्भ गरेका थियौँ र यसैको उद्घाटन चाहिँ आज हामीले गरिरहेका छौँ। यसै क्रममा निजगढ नगरपालिकाले गत आर्थिक वर्ष 77-78मा हाम्रो जुन लक्ष्य थियो त्योभन्दा 36% बढी लक्ष्यभन्दा बढी चाहिँ हामीले राजस्व सङ्कलन गर्न पनि सफल भएका छौँ र यस वर्ष झनै हाम्रो प्रगति चाहिँ बढेर जानेछ भन्ने हाम्रो लक्ष्य छ र यसमा चाहिँ सहयोग गर्नुहुने सम्पूर्ण कर्मचारी साथीहरू त्यस लगायतका नगरपालिका टिमलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। बढ्दो प्रविधिको प्रयोगबाट चाहिँ अहिले कोही पनि अछुतो रहेको छैन। यसै विषयलाई मध्यनजर गर्दै र निजगढ नगरपालिका स्मार्ट सिटीतर्फ अगाडि बढेको क्रममा चाहिँ हामीले पनि प्रविधिमा थोरै एउटा भने चाहिँ खुड्किलो पार गर्ने कोसिस मात्रै गरेका छौँ। यसै विषयमा चाहिँ हामीले यस उद्घाटन समारोह चाहिँ राखेका छौँ र यो आगामी भविष्यको लागि चाहिँ हाम्रो निजगढ नगरपालिकाको लागि एकदमै फलदायी हुनेछ भन्दै यो स्वागत मन्तव्य टुङ्ग्याउन चाहन्छु। धन्यवाद। सुरु गरिएको अनलाइन बेस्ड राजस्व भुक्तानी प्रणालीमा प्रकाश पारिदिनु हुन साङ्ग्रेला सफ्टवेयरका प्रतिनिधि श्री नेत्र प्रसाद रिजालज्यूलाई हार्दिक अनुरोध गर्दछु। निजगढ नगरपालिकाद्वारा आयोजना गरिएको अनलाइन सम्पत्ति कर नगदी रसिद ई पेमेन्ट सम्बन्धी समुद्घाटन तथा शुभारम्भ समारोहका सभाध्यक्ष तथा निजगढ नगरपालिकाका नगर प्रमुख सुरेश कुमार खनालज्यू र विशिष्ट अतिथिको रूपमा आसन ग्रहण गरिराख्नुभएका निजगढ नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत सुमन कुमार कार्कीज्यू, अतिथिको रूपमा आसन ग्रहण गर्नुभएका विभिन्न शाखा उपशाखा र इकाइका कर्मचारी साथीहरू र 13वटै वडाबाट आउनुभएका कार्यक्रममा सहभागी हुन आउनुभएका सम्पूर्ण वडा सचिवज्यूहरू, अब हामीले विभिन्न समयमा विभिन्न प्रविधिका सिस्टम चलाउँदै आएर अहिले निजगढ नगरपालिकाले अनलाइन पेमेन्टसम्मको काम अगाडि बढाउँदैछ। पहिले अफलाइनका कुराहरू देखेर केन्द्रीकृत प्रणालीदेखि लिएर अफलाइनलाई अनलाइन वेब बेसमा सिस्टममा अपग्रेड गरेर
अनि वडा केन्द्रबाटै काटिएको करलाई पनि चलाएको सिस्टमलाई पनि वडा स्तरबाट सञ्चालन गर्दै आइरहेको र अब चाहिँ अनलाइन पेमेन्ट भन्ने बित्तिकै हामीले के बुझ्छौँ भने अब जुनसुकै करदाताले पनि जो हाम्रो सिस्टममा आबद्ध भएको करदाता छ, एकचोटि हाम्रो सिस्टममा कर दिएको छ, त्यो करदाताले अब आफ्नै घरबाट पनि नभए हातैबाट कर तिर्दैछ। त्यो सिस्टम सुरु गर्दै गइरहेको छ र यो सिस्टम सुरु गर्ने क्रममा निजगढ नगरपालिका बारा जिल्लाको पहिलो, मध्य प्रदेशको 7औं र नेपालभरिमा 47औं स्थानमा पर्न सफल भएको छ। यस मानेमा म निजगढ नगरपालिकालाई हार्दिक बधाई तथा यो कार्यक्रमको शुभकामना व्यक्त गर्न चाहन्छु। अब के हुन्छ भने कुनै समयमा कुनै पनि करदाताले कर तिरेको छ, त्यो कसरी गर्ने के गर्ने भन्ने कुराहरू तपाईँहरूलाई विभिन्न माध्यमद्वारा अहिले सञ्चारको माध्यम छ, त्यो माध्यमद्वारा कसरी गर्ने, करदातालाई कसरी तिर्न सकिन्छ, ती करदातालाई तिर्न कसरी उग्रस्वर बनाउने भन्ने कुराहरू विभिन्न सञ्चार माध्यमहरूद्वारा र हामीले कसरी के गर्न सकिन्छ, वडा मार्फतबाट उनीहरूलाई कसरी के गर्न सकिन्छ भन्ने कुराहरू जानकारी गराउने नै छौँ। यो कुरा आज चाहिँ हाम्रो उद्घाटन गरेर अगाडि बढिसकेपछि आजकै दिनबाट अहिलेकै समयबाट अब कुनै पनि करदाताले यदि निजगढ नगरपालिका करदाता हो भने त्यो करदाताले आफैले अब कुनै वडामा आइराख्नु परेन, केन्द्रमा आइराख्नु परेन, आफैले घरैबाट कर तिर्छ। त्यो प्रणालीको व्यवस्था गरिएको छ र अब त्यो बिचबिचमा कसरी गर्ने भन्ने कुरामा हामी अब यो त्यो कार्यक्रम नभएर त्यसलाई फेरि पछाडि बसेर त्यसको भिडियो ट्युटोरियल बनाउने, सामाजिक सञ्जालमा राखेर यसो स्टेपहरू गर्ने अथवा सिस्टममै के गरिराखेको छ, सिस्टममै के हुनसक्छ, यसरी गर्ने भन्ने प्रोसेस त्यही बताइएको छ कि भन्ने कुराहरू हेर्छौँ। यो सेवा लिनको लागि कुनै पनि करदाताले निजगढ नगरपालिकाको वेबसाइट अथवा फेसबुक पेज मार्फत पनि कसरी के गर्न सकिन्छ भन्ने कुरा जानकारी पाउला र यसको सिस्टमको लिङ्क सिस्टमबाटै चलाउनुपर्छ अथवा हाम्रो सफ्टवेयरबाटै चलाउनुपर्छ भन्ने छैन। कुनै पनि करदाताले एकचोटि सिस्टममा आइडी क्रिएट गरिसकेपछि त्यसले ई सेवा एपबाट अथवा स्थानीय तह एप्लिकेसन छ जहाँ 753वटै स्थानीय तह मर्ज भएको एकीकृत नेपाल सरकारले बनाएको एप्लिकेसन छ, त्यस मार्फतबाट पनि सेवाग्राहीले कर दिन सक्छ है। त्यसको लागि हाम्रो सफ्टवेयरको लिङ्क रहेको छ e-service.nijgadh.gov.np भन्ने सिस्टमको लिङ्क, सफ्टवेयरको लिङ्क राखिसकेपछि जुनसुकै करदाताले पनि त्यो यो सिस्टम एक्सेस गरेर आफैले युजर एक्सेस गरेर कामहरू अगाडि बढाउन सक्छ। अब यति गर्दा अब म धेरै कुराहरू यो बारेमा भनिराख्नु परेन। फेरि पनि के भन्न चाहन्छु भने बारामा पहिलो, मध्य प्रदेशमा 7औं र नेपालभरिमा 47औं नम्बरमा पर्न सफल भएकोमा बधाई दिँदै म बिदा हुन चाहन्छु है। धन्यवाद। निजगढ नगरपालिकाका सूचना प्रविधि अधिकृत श्री प्रमोद नेउपानेज्यूलाई आफ्नो मन्तव्य राखिदिनु हुन अनुरोध गर्दछु। धन्यवाद म्याम। आजको यस अनलाइन सम्पत्ति कर तथा नगदी तथा ई पेमेन्ट सम्बन्धी समुद्घाटन तथा शुभारम्भ कार्यक्रमका सभा अध्यक्ष तथा यस नगरपालिकाका नगर प्रमुख आदरणीय श्री सुरेश कुमार खनालज्यू, त्यसै गरी यस समुद्घाटन तथा शुभारम्भ समारोहका विशिष्ट अतिथिका रूपमा आसीन रहनुभएका आदरणीय श्री प्रमुख प्रशासक यसै कार्यालयका प्रमुख प्रशासक अधिकृत श्री सुमन कुमार कार्कीज्यू, त्यसै गरी यस कार्यालयका विभिन्न शाखा प्रमुख, उपशाखा प्रमुख, इकाइ प्रमुख तथा 13वटै वडाका वडा सचिवज्यूहरू तथा अन्य कर्मचारी साथीहरू साथै पत्रकार मित्रज्यूहरू लगायत सम्पूर्णमा मेरो व्यक्तिगत तर्फबाट हार्दिक नमस्कार व्यक्त गर्न चाहन्छु। हामीले विगत 5 वर्ष अगाडिदेखि नै यसमा एउटा गृह कार्य गर्दै निजगढ नगरपालिकामा राजस्व प्रणालीको सुरुवात गरेका थियौँ। हिजोको दिनमा हामीले यसलाई चाहिँ अफलाइन सिस्टमबाट जस्तो हामीले चाहिँ कामकाज अगाडि बढाइदै गएका थियौँ, त्यसलाई चाहिँ हामीले नगरपालिकाबाट मात्र भुक्तानी हुने सबै सम्पूर्ण सेवाग्राहीहरू नगरपालिकाबाट आएर मात्र त्यसका सेवा लिन सक्नुपर्ने अवस्था थियो भने त्यसलाई चाहिँ फेरि हामीले परिमार्जित गर्दै थप अपडेट गर्दै हामीले त्यसलाई चाहिँ वेब बेस्ड सिस्टममा अनलाइन सिस्टममा हामीले त्यसलाई अपडेट गरेर लग्यौँ। त्यसपछि चाहिँ हामीले विभिन्न वडामा थप विस्तारका कामहरू पनि यसलाई अगाडि बढायौँ। त्यसमार्फतै हाल हामीले हिजोको दिनमा भइरहेको
नगदी रसिद जसलाई चाहिँ हामीले हाते रसिदबाट रसिद काटिरहेका छौँ त्यसलाई पनि अहिले हामीले 13वटै वडामा अनलाइन पेमेन्टबाट हामीले अनलाइन वेब बेसबाट चाहिँ हामीले नगदी रसिदको कामहरू अगाडि बढाइसकेका छौँ। त्यस्तै गरी सम्पत्ति करको रूपमा पनि हामीले 13वटै वडाको रूपमा चाहिँ वडाबाट नै हामीले सम्पत्ति कर भुक्तानी गर्न सकिने गरी यसलाई अगाडि बढाइसकेका छौँ। त्यसै गरी हामीले यसमा चाहिँ एउटा सेक्युरिटी अथवा हामीले यसको लागि सहज जानकारीको लागि चाहिँ हामीले क्युआर कोड भनेर पनि इम्प्लिमेसनमा ल्याएको छौँ, जसले चाहिँ हामीले दिएको बिल चाहिँ यदि आधिकारिक हो कि होइन भनेर हामीले हेर्नको लागि चाहिँ हाम्रो हामीसँग भएको एन्ड्रोइड मोबाइल साधारण मोबाइलबाट पनि स्क्यान गरेर हेर्दा नगरपालिकाले दिएको रसिद चाहिँ आधिकारिक हो कि होइन भनेर हामीले सहजै रूपमा चाहिँ त्यो रसिद चाहिँ जानकारी लिन सक्छौँ। त्यो पनि हामीले थप यसपालि यही आबोमै हामीले त्यसलाई चाहिँ अपडेटमा ल्याएर आएका छौँ। त्यस्तै गरी हाल अहिले हामीले ई पेमेन्ट भनेर नयाँ फेरि हामी लन्च गर्दैछौँ। आज चाहिँ हामीले यसको लागि त्यो ई पेमेन्ट भनेको चाहिँ कस्तो हो भने सम्पत्ति करको हकमा चाहिँ सेवाग्राहीहरूले चाहिँ एकपटक वडा तथा नगरमा आएर सम्पूर्ण फाइल कागजहरू पुरा गरी एकपटक उहाँहरूले तिरिसक्नु भइसकेपछि चाहिँ अर्को पटक चाहिँ आफूले घरैबाट अथवा कुनै पनि ठाउँमा चाहिँ मोबाइल वालेट सिस्टमबाट चाहिँ आफ्नो पेमेन्ट गर्न सक्नुहुन्छ। त्यसको लागि चाहिँ अहिले हामीले 3वटा भेन्डरहरूसँग चाहिँ सम्झौता गरेका छौँ, जसमा ई सेवा, खल्ती र आइपिएस भनेर हामीले सुरुमा 3वटा कनेक्टिभिटी राखेका छौँ। त्यसमा चाहिँ हामीले जस्तै अघि सरले भन्नुभयो जस्तै स्थानीय एपबाट पनि हामीले त्यसलाई सहजै रूपमा चाहिँ हाम्रो नगरपालिकामा गएर एड गर्न सक्छौँ। जस्तै भोलिको दिनमा हामीले वेबसाइटमा लिङ्क राखेर हाम्रो सहजै हामीसँग भएका विभिन्न मोबाइल एप्लिकेसनका थ्रुबाट त्यसमा भएका ई सेवा, खल्ती र आइपिएस कनेक्टबाट चाहिँ यो सहजै भुक्तानी गर्न सक्छौँ। यसले चाहिँ हामीलाई एउटा थप के सहज र सरल गर्छ भने जुन नगरपालिकामा हुने सेवाग्राहीको भिडलाई के हदसम्म कम गरेर सहज वातावरण बनाउँछ भने अर्को सेवाग्राहीलाई चाहिँ प्रविधि मैत्री रूपमा अगाडि बढ्न नगरपालिकाको हाम्रो नारा नै हाम्रो नगर हाम्रो सान स्मार्ट सिटी हाम्रो पहिचान भन्ने नारा जुन छ त्यसलाई पनि यसले एक थप खुड्किलोको रूपमा अगाडि लान्छ भन्ने मैले विश्वास लिएको छु। त्यस्तै गरी अब ई पेमेन्टको लागि हामीले एउटा सेक्युरिटी सिस्टम जसमा चाहिँ एउटा हाम्रो चाहिँ फाइनेन्सियल कुरा हुने भएको भएर हामीले यसमा एउटा सेक्युरिटी सिस्टम पनि एड गर्नेछौँ, जसमा एसएसएल हामीले सेक्युरिटी सिस्टम लाग्छौँ। त्यसमा चाहिँ हामीलाई कुनै एउटा थ्रेट आउन सक्ने कुराहरूलाई हामीले मध्यनजर गर्दै त्यसलाई सेक्युरिटी पनि हामीले केही दिएका छौँ र त्यसले चाहिँ हामीलाई कुनै एट्याकबाट हामीलाई चाहिँ थ्रेट हुनलाई जोगाउनु छ भन्ने मैले अपेक्षा लिएको छु र यसले चाहिँ हाम्रो थप कामको लागि सहज, सरल र प्रविधि मैत्री हुन्छ भन्ने मैले विश्वास लिएको छु। यति भन्दै मेरो 2 शब्द टुक्राउँछु। आफ्नो भनाइसहित मन्तव्य राखिदिनु हुन निजगढ नगरपालिका नगर कार्यपालिकाका प्रमुख प्रशासकीय अधिकृत आदरणीय श्री सुमन कुमार कार्कीज्यूलाई हार्दिक अनुरोध गर्दछु। धन्यवाद रिजा म्याडम। आजको यस निजगढ नगरपालिकाको अनलाइन बेस्ड राजस्व भुक्तानी प्रणालीको शुभारम्भ समारोहको अध्यक्षता गरिराख्नुभएका निजगढ नगरपालिकाका प्रमुख आदरणीय श्री सुरेश कुमार खनालज्यू, निजगढ नगरपालिका नगर कार्यपालिकाको कार्यालयका विभिन्न शाखा उपशाखा एकाइका प्रमुखज्यूहरू, निजगढ नगरपालिकाका विभिन्न वडाहरूका वडा सचिवज्यूहरू, यहाँ उपस्थित सञ्चारकर्मी मित्रहरू, त्यसै गरी सफ्टवेयर डेभलपरबाट आउनुभएका साथी र अन्य महानुभावहरू, यहाँहरू सबैलाई निजगढ नगरपालिका नगर कार्यपालिकाको कार्यालयमा हार्दिक स्वागत गर्दै हार्दिक नमस्कार गर्दछु। यो कार्यालयमा केही महिना अगाडिसम्म तपाईँ हामी सबैलाई थाहा छँदैछ, हातले हामीले रसिद काटिराखेका थियौँ। वडाबाट विशेष गरी वडाबाट सबै हाते रसिद हातले लेखेको रसिदहरू काटिराखेका थियौँ र चाहिँ मलाई चाहिँ के लाग्छ भने सार्वजनिक वा चाहिँ सर्वसाधारणको नेपालभरि नै यहाँ मात्रै होइन, जहाँ पनि के गुनासो छ भने सरकारी कार्यालयमा कुनै पनि काम चाँडो हुँदैन, ढिलो हुन्छ, सेवाग्राहीले शास्ति पाउँछन् भन्ने यस्तो चाहिँ आम गुनासो हो र यसको समाधान चाहिँ जति हामीले सार्वजनिक सेवामा अनलाइन सर्भिसहरूलाई इन्डक्ट गर्न सक्यौँ त्यति चाहिँ सेवा छिटो पनि हुन्छ र सेवाग्राहीले सरलले र सहज सेवा प्राप्त गर्नुहुनेछ। निजगढ नगरपालिकामा कमसेकम यो राजस्व भुक्तानी प्रणालीबाट सुधारलाई चाहिँ एउटा जारी राखौँ भन्ने सोचले यो 6-7 महिना अगाडिदेखि नै हामीले प्रयास गरिराखेका थियौँ, तर विभिन्न कारणले गर्दाखेरि बिचमा कोभिड
19ले गर्दा पनि अलिकति ढिलो पार्यो। आदि इत्यादि कारणहरूले गर्दा अलिकति ढिलो भयो। तर हामीले आज यो अनलाइन राजस्व भुक्तानी प्रणालीको शुभारम्भ गर्न गइराखेका छौँ। यसबाट चाहिँ सेवाग्राहीहरूले कार्यालयमा नआइकन मोबाइल एप्लिकेसन पनि युज गरेर वा चाहिँ कम्प्युटरमा बसेर आफ्नो राजस्व तिर्नुपर्ने राजस्वहरू भुक्तानी गर्न सक्ने एउटा सुविधा छ भने अर्को चाहिँ अनलाइन बेस्ड सफ्टवेयरमा आधारित भएर वडा कार्यालयहरूबाट रसिद प्रिन्ट आउट गर्न सक्ने यस्ता सुविधाहरू थुप्रै छन् र यसलाई चाहिँ यसमा भएको चाहिँ सुविधाहरूलाई थप विस्तार पनि हामीले गर्न सक्छौँ आगामी दिनमा। निजगढ नगरपालिकामा हातले रसिद काट्ने गरिएको थियो राजस्वको रसिद। यहाँको सबै वडाहरूमा अहिले वडा नम्बर 13 देखि यहाँको दुर्गम वडा मानिन्छ 13, 12देखि निजगढ नगरपालिकाको यो कोर एरिया 7, 8, 9 यहाँसम्म सबै ठाउँमा सबै वडा कार्यालयहरूले अहिले चाहिँ प्रिन्ट आउट रसिद सेवाग्राहीहरूलाई दिइराख्नु भयो। यसलाई सामान्य नखानु, सुधारको अर्थ हुन्छ। सुधार एउटा प्रतीकात्मक सुधारले पनि गहिरो अर्थ राख्छ। हामीले यसबाट चाहिँ एउटा अनलाइन प्रविधिमा हामीले पड्को मारिसकेका छौँ। आगामी दिनमा निजगढ नगरपालिकाले जस्तो योजना कार्यक्रमहरू कार्यान्वयन गर्न जुन हामीले प्रशासनिक फाइल कागजातहरू उठान गर्छौँ वा चाहिँ सामाजिक विकासका योजना चाहिँ कार्यक्रमहरू हुन्छन् वा अरू प्रशासनिक फाइल कागजातहरूमा निर्णय गर्ने कुराहरू हुन्छ, त्यसमा पनि हामीले अनलाइन बेस्ड प्रणाली लगाउन सक्छौँ। डिजिटल सिग्नेचरको युज गरेर सेवाग्राहीले आफ्नै घरमा बसेर आफ्नै मोबाइलमा स्क्यान गरेर एकदम मोबाइलमा स्क्यान गर्ने सुविधा पनि छ, सफ्टवेयर पनि स्क्यान गरेर त्यहाँ चाहिँ आफ्नो कागजातहरू अपलोड गर्नुहुन्छ र सबै प्रक्रियाहरू पुरा गरेपछि आफैले प्रिन्ट आउट पनि निकाल्न सक्नुहुन्छ। त्यो प्रविधिसम्म हामीले जानुपर्ने छ, त्यसको लागि हामी गर्न सक्छौँ। हामी सबै डेडिकेट भएर हामी सबै सामूहिक प्रयास गऱ्यौँ भने हाम्रो सेवा प्रवाहलाई चाहिँ एउटा र्याडिकली हामीले चेन्ज गर्न सक्छौँ। सेवाग्राहीको हित हुने गरी, सेवाग्राहीलाई फाइदा हुने गरी घरमै बसी सेवा लिनलाई हामीले मद्दत गर्न सक्छौँ। अबको सार्वजनिक प्रशासन भनेको सकेसम्म फेसलेस हुनुपर्छ। मान्छेले घर सबै सेवा प्रवाह लिनको लागि चाहिँ कार्यालय आउनै नपरोस्, घरमै बसेर एप्लिकेसन युज गरेर सेवा लिन सक्नुहोस्। त्यतातिर अब हामी जानु पर्यो। त्यतातिर हामी गयौँ भने अब नेपालमा डिजिटल सिग्नेचरले कानुनी मान्यता प्राप्त गरिसकेको छ। डिजिटल सिग्नेचरको युज गरेर हामी मजाले यो कुराहरू गर्न सक्छौँ आगामी दिनमा। तर के हुन्छ भने प्रविधि लगाउने विषयमा पनि त्यहाँ चाहिँ स्थानीय लोकालिटीमा त्यो किसिमको प्रविधि युज गर्न सक्ने क्षमता कतिको छ त्यो कुरालाई पनि हामीले विचार गर्दै चाहिँ बिस्तारै यस्ता चाहिँ अनलाइन प्रविधिहरूलाई अनलाइन बेस सफ्टवेयर लगाउँदै जानुपर्ने छ। आगामी दिनमा पनि निजगढ नगरपालिका नगर कार्यपालिकाको कार्यालयको समग्र सेवा प्रवाह समग्र व्यवस्थापनको विषयहरूमा चाहिँ क्रमशः निजगढ नगरपालिका नगर कार्यपालिकाको कार्यालयले जुन सुधार गरिराखेको छ त्यसलाई आगामी दिनमा पनि निरन्तरता दिनेछ र यहाँ पनि सम्पूर्ण कर्मचारीहरूले निजगढ नगरपालिकाको नगर कार्यपालिकाको सेवा प्रवाहलाई सकेसम्म सेवाग्राही मैत्री बनाउन, सकेसम्म जनताको हकितमा काम गर्न यहाँहरू सबै समर्पित हुनेछ। निजगढ नगरपालिकाको एउटा गुडविललाई चाहिँ बाहिर पनि एकदमै राम्रो बनाउन हामी सबै मिलेर लागौँ। सबैले जनताको हकितको लागि काम गरौँ, सेवाग्राहीको हकितको लागि उहाँहरूलाई सुविधा पुग्ने गरी काम गरौँ भन्ने यहाँलाई अनुरोध गर्दै यसको लागि चाहिँ मैले आफ्नो तर्फबाट गर्नुपर्ने योगदानहरू मैले जानेका बुझेका मेरो प्रशासनिक अनुभव क्षमता छिप सबै यहाँ यस नगरपालिका नगर कार्यपालिकाको सेवा प्रवाहको लागि उपलब्ध गराउन सबै कर्मचारी साथीहरूलाई जुनसुकै किसिमको तपाईँहरूलाई चाहिँ काममा अप्ठ्याराहरू समस्याहरू छन् भने त्यसलाई समाधान गर्न आफ्नो तर्फबाट पूर्ण सहयोग रहने र पूर्ण साथ रहने यहाँ वचनबद्धता पनि व्यक्त गर्दै यहाँपछि सम्पूर्णमा निजगढ नगरपालिका नगर कार्यपालिकाको कार्यालयको तर्फबाट हार्दिक धन्यवाद र हार्दिक शुभेच्छा समेत टक्राउँदै आफ्नो भनाइ टुङ्ग्याउँछु। हस्त धन्यवाद, नमस्कार। यस राजस्व सङ्कलनमा ई पेमेन्ट सफ्टवेयर प्रणाली औपचारिक रूपमा कम्प्युटरमा बटन थिची उद्घाटन गरिदिनु हुन यस कार्यक्रमका अध्यक्ष एवं यस निजगढ नगरपालिका नगर कार्यपालिकाका नगर प्रमुख आदरणीय श्री सुरेश कुमार खनालज्यूलाई हार्दिक अनुरोध गर्दछु। वडा नम्बर 5 वडा सचिव श्री
धर्मराज लामिछानेज्यू, वडा नम्बर 6 वडा सचिव श्री सुमिता पराजुलीज्यू, वडा नम्बर 7 वडा सचिव श्री सुभाष कुमार ठाकुरज्यू, वडा नम्बर 9 वडा सचिव श्री सपना ढुङ्गानाज्यू, वडा नम्बर 10 वडा सचिव श्री भगवती रिमालज्यू, वडा नम्बर 11 वडा सचिव श्री सुजित कुमार कर्णज्यू, वडा नम्बर 12 वडा सचिव श्री शुभचन्द्र महतोज्यू, वडा नम्बर 13 वडा सचिव श्री विष्णुलाल श्रेष्ठज्यू, सूचना प्रविधि अधिकृत श्री प्रमोद नेपालीज्यू, अम्बिका कोइरालाज्यू, राजस्व शाखा प्रमुख श्री दिनेश श्रेष्ठज्यू, बाँकी रहनुभएका वडा नम्बर 1 का वडा सचिव रामकरण मण्डलज्यू, वडा नम्बर 10 का वडा सचिव श्री भगवती रिमालज्यू र वडा नम्बर 8 का वडा सचिव सुषमा पुयाल ज्यूलाई यो प्रमाणपत्र पछि पुर्याउने व्यवस्था गरिनेछ। यस कार्यक्रममा आफ्नो मन्तव्य राखी यस कार्यक्रमको समापन गरिदिनु हुन यस निजगढ नगरपालिका कार्यपालिकाका नगर प्रमुख श्री सुरेश कुमार खनालज्यूलाई हार्दिक अनुरोध गर्दै म यहाँहरूबाट बिदा चाहन्छु। धन्यवाद। अनलाइन सम्बन्ध कर नियमित तथा राजस्व सम्बन्धमा दिने अनलाइन भुक्तानी समूह घाटन समारोहका विशिष्ट अतिथि त्यसै निजगढ नगरपालिकाका प्रमुख प्रशासकीय अतिथि आदरणीय सुमन कुमार कार्कीज्यू, त्यसै गरी यस कार्यक्रमका अतिथि सागरिला सफ्टवेयरका प्रतिनिधि वीरेन्द्र प्रसाद हितालज्यू, यस कार्यक्रमका अतिथिहरू लेखाका अधिकृत सर, त्यसै गरी प्रशासन शाखाका अधिकृत सर, योजना शाखाका अधिकृत सर, त्यसै गरी पूर्वाधार शाखाका इन्जिनियर सर लगायत विषयगत शाखाका सम्पूर्ण प्रमुखज्यूहरू र 13वटै वार्डका वडा सचिवज्यूहरू, निजगढ नगरपालिकाका विभिन्न तह तर्फबाट रहनुभएका कर्मचारी साथीहरू, पत्रकार मित्रहरू र निजगढ नगरपालिकाका सुरक्षा अंगका साथीहरू, म मेरो व्यक्तिगत तर्फबाट र निजगढ नगरपालिकाको तर्फबाट नमस्कार गर्न चाहन्छु, स्वीकार गर्छु। नमस्कार। विशेषतः निजगढ नगरपालिका स्मार्ट सिटीमा प्रवेश गर्दै गर्दा नेपाल सरकार जुन राज्य पुनर्संरचनापछि 3 तहका सरकार हुँदै गर्दा सङ्घ सरकार प्रदेश सरकारले निजगढ नगरपालिकालाई हेर्ने दृष्टिकोण जुन नेपाल सरकारको क्याबिनेटबाट 2072-71-72 मा निर्णय भई निजगढलाई स्मार्ट सिटीमा लैजाने निर्णय
सहित निजगढको गुरु योजना सँगसँगै गुरु योजना अन्तर्गतका DPRहरू पनि तयार भइसकेको अवस्थामा मैले जुन निजगढ नगरपालिकालाई नेपाल सरकारले हेर्नुपर्थ्यो जस्तो स्मार्ट सिटीका 4 पिल्लरहरू हुन्छन्। ती पिल्लरमा यो जुन अनलाइन सिस्टम भनेको एउटा पिल्लरमा पर जान्छ र त्यो अन्तर्गतका सङ्घ र प्रदेशले जुनसुकै रूपले हेरे तापनि निजगढ नगरपालिकाले चाहे सडकको सन्दर्भमा होस्, चाहे भौतिक संस्थागत विकासका सन्दर्भमा होस्, चाहे सामाजिक विकासका सन्दर्भमा होस्, चाहे पर्यटन क्षेत्रको विकासको सन्दर्भमा होस् र अहिले आएर राजस्व सम्बन्धी अनलाइन यी प्रणालीमा जुन जाँदैछ हामी भुक्तानी प्रणालीमा यो एउटा स्मार्ट सिटीको नोम्स अन्तर्गतको यो कार्य हो। यो कार्यको जुन 3 दिने ट्रेनिङ साङ्ग्रिला सफ्टवेयरका प्रतिनिधिबाट हाम्रो 13वटै वार्डका वडा सचिवहरू, राजस्व शाखाका प्रमुख र राजस्व शाखामा काम गर्ने कर्मचारी साथीहरू र विभिन्न कर्मचारी साथीहरूलाई 3 दिने ट्रेनिङ दिएर यो जुन अनलाइन ई पेमेन्टको कार्यक्रम सञ्चालन गर्नको लागि जुन तपाईहरुलाई एउटा सशक्त ढङ्गले उभ्याइएको छ, यसलाई निजगढ नगरपालिकाको राजस्व सङ्कलनमा हिजोको दिनमा हाते लेख्ने र कागजको प्रयोग जुन थियो यसले धेरै कुराहरूमा निजगढ नगरपालिकालाई फाइदा पुर्याएको मैले महसुस गरेको छु। कुनै पनि स्थानीय तह, प्रदेश तह र सङ्घको जबसम्म समृद्धि हुँदैन तबसम्म आर्थिक स्रोत हुँदैन। यदि आर्थिक स्रोत बलियो हुँदैन भने त्यो ठाउँको समृद्धिको सपना देख्नु र सपना देख्दै गर्दाखेरि पनि त्यो ठाउँको समृद्धि हुनु भनेको एकदमै मन्द गतिमा त्यो अगाडि बढ्छ र एउटा बनाउँदै जान्छ, अर्को भत्काउँदै जान्छ। यी प्रविधिबाट अगाडि बढ्ने क्रम भएको हुनाले निजगढ नगरपालिकाका विभिन्न वडाका गुनासा कि राजस्व चुहाडका गुनासाहरू पनि नगरपालिकाभित्र आएको थियो र त्यसलाई त्यो राजस्व चुहाड हुन नदिनको लागि, त्यसलाई न्यूनीकरण गर्नको लागि जुन साङ्ग्रिला सफ्टवेयरको माध्यमबाट अनलाइन पेमेन्टको जुन मतलब चाहिँ कार्यक्रम अगाडि बढाइयो र जुन ट्रेनिङ दियो, यसमा म विशेष गरी निजगढ नगरपालिका प्रमुख प्रशासकीय अधिकृत सुमन कुमार कार्की, आइटी अफिसर, प्रशासन शाखाका प्रमुख रविन घिमिरे र विभिन्न राजस्व शाखाका चाहिँ मतलब चाहिँ प्रमुखज्यू लगायतहरूको महत्त्वपूर्ण भूमिकाहरू छ जुन निजगढलाई एउटा आधुनिकीकरणमा डोर्याउने काममा यसले सहयोग पुर्याउँछ भन्ने कुराहरू मैले अपेक्षा लिएको छु। र अर्को कुरो, मानिस अहिले यति बिजी छन्, यति मतलब चाहिँ बिजी भएर मानिस हिँडिरहनु भएको चाहिँ उहाँहरूलाई काम गर्न अथवा कुनै पनि आफ्नो महत्त्वपूर्ण कार्यको लागि पनि अफिसियली कार्य होस्, चाहे पनि व्यक्तिगत कार्य जहाँ पनि उहाँले नभ्याइरहेको अवस्थामा छिटो छरितो र आफ्नै हातबाट ई पेमेन्ट, अनलाइन पेमेन्टको माध्यमबाट सम्पत्ति कर लगायत अन्य राजस्वहरू तिर्ने कुराहरूमा जुन निजगढ नगरपालिकाले एउटा सहजता प्रदान गरेको छ, यसले निजगढ नगरपालिका क्षेत्रभित्रका आम मानिसलाई ठुलो चाहिँ मतलब चाहिँ सरलता, समयको बचत र निजगढ नगरपालिकाको राजस्व चुहाडमा यसले ठुलो महत्त्वपूर्ण भूमिका खेल्छ। र मैले प्राप्त हामीले खालि पेपरको माध्यम मात्रै सञ्चालन गर्दै गर्दाखेरि पनि निजगढ नगरपालिका गत साल 36% राजस्व वृद्धि भएको छ। अब यो अनलाइन सिस्टमबाट जाँदै गर्दा यो पेमेन्टको माध्यमबाट जाँदै गर्दाखेरि अझै यसले चाहिँ मतलब चाहिँ राजस्व चाहिँ हाम्रो वृद्धिमा अझ ठुलो छलाङ मार्छ भन्ने कुरामा मैले विश्वास लिएको छु। र निजगढको समृद्धि र विकासको लागि अर्थ नै तपाईँहरूलाई थाहा छ, नेपाल सरकारले दिने अनुदान र निजगढ नगरपालिकाको आन्तरिक आय करिब बच्चाको रूपमा छ। यदि निजगढ नगरपालिकाको आन्तरिक आय नहुँदो हो भने आज कति कर्मचारीहरू रुष्ट भएर यहाँलाई हिँडिसकेका हुनुहुन्थ्यो होला, कति निजगढका चाहिँ मतलब चाहिँ जनताहरू रुष्ट हुन्थ्यो होला, विकास निर्माणका कामले जुन अहिले फड्को मारिरहेको छ त्यो कामलाई कति ब्रेक लाग्थ्यो होला, कि कल्पना गरौँ त हामी।
तर जे भने आफ्नो ठाउँबाट सुधार्दै राजस्वको वृद्धिमा चाहिँ मतलब निजगढ नगरपालिकाको राजस्व कार्यालय जुन तरिकाले अगाडि बढिरहेको छ र चाहिँ मतलब कर्मचारी जुन प्रमुख प्रशासन लगायत अन्य कर्मचारीको साथ र सहयोगले राजस्व सङ्कलनमा पनि एउटा टेवा पुगेको मैले महसुस गरेको छु। र सँगसँगै यो सेवा भनेको 12 जिल्लामा पहिलो हो। 12 जिल्लामा निजगढ नगरपालिका पहिलो स्थानमा परेको छ भने प्रदेशमा 7औं तहमा परेको छ। यो ई पेमेन्ट जो अनलाइन पेमेन्टको जुन माध्यम छ यसलाई 7औं तहमा छ भने नेपाल अधिराज्यभरिमा 70 स्थानमा 47 मतलब चाहिँ स्थानमा निजगढ नगरपालिका परेको छ। 753 नगरपालिका हुँदै गर्दा निजगढ 47 स्थानमा आउने भनेको पनि त्यसले एउटा चाहिँ राम्रो एउटा शुभ सङ्केत दिएको छ। अब यो जुन हामीले जुन यो लागू गरिरहेको छौँ यो लागूलाई कार्यान्वयन गर्ने दिशामा पारदर्शिता कुरामा अलिकति पनि कमजोरी नआओस्। जुन हामीले दिने सेवा प्रवाहमा यो कारणले चाहिँ सेवा प्रवाहमा चाहिँ अझ मानौँ न हाम्रो अब यो ई पेमेन्टको माध्यमबाट जुन हुने भएको हुनाले भोलि हाम्रो चाहिँ मतलब विभिन्न मतलब यसका पनि माध्यमहरू छन्। कुनै न कुनै कुराको खराबको कारणले गर्दाखेरि भोलि भुक्तानीमा चाहिँ हाम्रो चाहिँ मतलब असजिलो भयो भन्ने जनगुनासो कुनै पनि नआओस्। यसमा सचेत रहन पनि हामी कार्यक्रम जति मतलब चाहिँ राम्रो कार्यक्रम अगाडि सार्छौँ त्यो कार्यक्रमलाई सार्थकता र सही तरिकाले चाहिँ मतलब सञ्चालन गर्न पनि त्यति कठिनाइ हुन्छ। त्यसले गर्दाखेरि त्यसलाई चाहिँ मतलब सबै साथीहरूको जुन कर्मचारी साथीहरू बिचमा एक अर्कामा समन्वय गरेर आइटी अफिसर राजस्व शाखा लगायत प्रमुख प्रशासकीय अधिकृत उहाँहरूकै मतलब चाहिँ कम्युनिकेसनमा मतलब चाहिँ एउटा राम्रो तरिकाले गयो भने हामीले आज यो जुन उद्घाटन गऱ्यौँ जुन मतलब यो उद्घाटन गर्ने अवसर पायौँ अन्तिम चरणमा स्थानीय चुनावको चाहिँ चुनाव आइरहेको छ। यो सन्दर्भमा पनि मैले एउटा उद्घाटन गर्न पाएँ। यसको लागि म आफूले पनि सौभाग्य ठानेको छु। तर सौभाग्य ठान्दै गर्दाखेरि उद्घाटन गरेको चिज भोलि गएर चाहिँ फेलियर भयो भन्ने कुरो चाहिँ मतलब सुन्नु नपरोस्। त्यसको लागि जति मलाई चासो हुन्छ त्यति नै तपाईँहरू कर्मचारी साथीहरूलाई पनि त्यतिकै चासो लिएर हुन त तपाईँहरूले लिइरहनु भएको छ। तपाईँहरूले गरेका कार्यहरूलाई धन्यवाद पनि दिन्छु र यसलाई छिटो छरितो हुने किसिमले र जनताले कसैले पनि गुनासो नगर्ने बातहरू मिलाएर यो जुन मतलब अनलाइन पेमेन्ट छ अथवा हाम्रो अनलाइन जुन ठाउँमा हुन सक्दैन त्यसको लागि के व्यवस्था गर्न सकिन्छ त्यो पनि मतलब चाहिँ व्यवस्थापन गर्दै 13वटै वार्डमा यो अनलाइन पेमेन्ट कार्यक्रम पूर्ण रूपले सफल होस् भन्ने शुभकामना दिँदै जुन यसमा साथ र सहयोग दिनुहुने जुन सफ्टवेयर जुन साङ्ग्रिला सफ्टवेयरका प्रतिनिधि सुमन सर, राजस्व शाखाका हाम्रो दिनेश श्रेष्ठ भाइ, प्रशासन शाखाका रविन घिमिरे, त्यसै गरी अन्य राजस्व शाखाका साथीहरू सबैलाई मुरी धन्यवाद दिँदै सँगै आजको यो महत्त्वपूर्ण कार्यक्रम विसर्जन भएको घोषणा पनि गर्दछु। म यो कार्यक्रमबाट बिदा लिन्छु। धन्यवाद, नमस्कार।